आफ्नो सब इन्ट्रोडक्सन दिदिनु न। My name is Santosh Kumar Paswan. I am from Lavaniti Sartaya. हजुरको कोर्स जोइन गर्नुभयो नि त्यसको बारेमा पनि भनिदिनु न। मैले त्यही फेसबुकबाट पहिला सुरुमा देखेको थिएँ, अनि त्यही म्यासेजबाट देखेर अनि हजुरले Vritjobsबाट अकाउन्टिङ र ट्याक्सेसनको कोर्स गर्नुभयो होइन? हजुरले पहिला कतिको एक्सपेक्टेसन लिएर आउनु भएको थियो र अनि अहिले यहाँ पढेर चाहिँ कतिको एक्सपेक्टेसन पुरा भयो जस्तो लाग्छ हजुरलाई? जतिको लिएर आएँ त्योभन्दा एक्स्ट्रा म पाएर अब हजुरले हजुरको टिचरलाई चाहिँ आउट अफ 10 रेट गर्नु पऱ्यो भने चाहिँ हजुरले चाहिँ उहाँलाई कतिको रेट गर्नुहुन्छ? 9.9। हामीले रेकर्डिङ भिडियोहरू पनि प्रोभाइड गरेको छौँ नि त हजुरहरूलाई। त्यो रेकर्डिङ भिडियोहरू चाहिँ हजुरको लागि कतिको युजफुल भएको छ? धेरै राम्रो भएको छ रेकर्डेड भिडियो। त्यही डिफरेन्स भएको भने रेकर्डेड भिडियोबाट त कम हुन्छ। अनि अर्को भनेको चाहिँ अब हजुरको साथीहरूले चाहिँ अकाउन्टिङ कोर्सको लागि चाहिँ कता गर्ने भनेर हजुरहरूलाई सोध्यो भने चाहिँ हजुरले चाहिँ Vritjobsलाई रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन? गर्छु। हजुर, अनि अर्को लास्ट क्वेसन भनेको चाहिँ हजुरलाई चाहिँ हाम्रो अपकमिङ स्टुडेन्टहरूको लागि चाहिँ केही फ्युचर सजेसन छ? राम्रो छ, अरूभन्दा यहाँ अलि डिटेलमा गर्छु। थ्याङ्क यू।